आईसीए नेपाली मण्डलीमा तपाईलाई स्वागत छ, जसले येशू ख्रीष्टको राज्य संसारभर पुर्याउँदैछ। थप जानकारीको लागि हाम्रो वेबसाइट www.icahk.org मा जानुहोला। Father God, परमेश्वर पिता, we thank you for your presence here. तपाईको यहाँ उपस्थिति दिनु भएको लागि तपाईलाई धन्यवाद दिन्छौं। We pray your spirit open up our heart and understanding. हामी प्रार्थना गर्छौं कि तपाईको आत्माले हाम्रो हृदय र हाम्रो समझ शक्तिलाई खोलिदिनु भएको होस्। Crack down the hardened heart. त्यो कडा भएको हृदयलाई तोड्नुहोस्। And your word penetrate and just pierce through the souls and minds. तपाईको वचनले हाम्रो आत्मा अनि प्राणलाई छेड्न सकेको होस् प्रभु। Your spirit come. तपाईको आत्मा आएको होस्। In Jesus' name. येशूको नाममा। Amen. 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 I prophesy there will be a transformation of life to some of you today. म आज यस दिन अगुवाडी बोल्नेछु कि तपाईहरु कति जनाको जीवनमा चाहिँ छुटकारा अनि कति जनाको जीवनमा परिवर्तनहरु आउने छ। I prophesy those who have been feeling dry in your spirit shall receive the rain of life today. अनि म अगुवाडी गर्नेछु from the spirit जो of चाहिँ God तपाईको today. जीवनमा तपाईले सुक्खापन महसुस गर्नुभएको छ, आज तपाईले परमेश्वरको आत्माको झरीहरु जीवनको पानीहरु तपाईले प्राप्त गर्नुहुनेछ तपाईको जीवनमा। Amen. Amen. Receive the breath of life from the Spirit of God. परमेश्वरको आत्माबाट त्यो जीवनको सास तपाईले लिनुहोस्। Okay, today we're gonna read from Luke 19. अनि हामी लुका 19 बाट हामी पढ्ने छौं आज। Starting from verse 11. 11 बाट पढ्ने छौं। This is a parable of 10 minutes. Some of you who've been a Christian for quite some time may have heard of this parable. It's quite a popular parable. अनि यो चाहिँ निकै प्रख्यात के रे दृष्टान्त हो। तपाईहरु अलिक लामो समयदेखि साइ हुनुहुन्छ भने तपाईहरुले सायद यो सँग प्रचलित हुनुहुन्छ, तपाईले पढि सक्नु भएको छ होला। Okay, so Prema is going to read this parable to you and may you really register into your heart right now. Okay? म यसलाई ध्यान पढ्ने छु, तपाईले ध्यान दिएर आफ्नो हृदयमा तपाईले लिनुहोस् है। तिनीहरुले एक कुरा सुन्दै गर्दा उहाँले तिनीहरुलाई एउटा दृष्टान्त भन्न लाग्नुभयो। वहाँ यरुशलेमको नजिकै हुनुहुन्थ्यो अनि मानिसहरूले परमेश्वरको राज्य तुरन्तै प्रकट हुन लागेको छ भन्ने सम्झेका थिए। वहाँले भन्नुभयो, एकजना खानदानी मानिस एउटा राज्य प्राप्त गरी फर्किआउन भनी कुनै टाढा देशमा गए। तिनले आफ्ना 10 जना नोकरहरूलाई बोलाएर तिनीहरूलाई 10 सुनका सिक्का दिएर भने, जबसम्म म फर्किआउँदिन यसबाट व्यापार गर। तर तिनका प्रजाहरू तिनलाई घृणा गर्थे र तिनीहरूले तिनको पछि यसो भनेर दूतहरूलाई पठाए, तिनले हामीमाथि राज गरेका हामी चाहदैनौं। तब राज्य अधिकार पाई तिनी फर्केपछि आफूले पैसा दिएका नोकरहरूलाई आफू कहाँ बोलाएर हुकुम दिए अनि व्यापारबाट तिनीहरूले कति नाफा गरे भन्ने तिनले जान्न चाहे। तब पहिलो आएर यसो भन्यो, मालिक तपाईको सिक्काले अझै 10 सिक्का कमाएको छु। तिनले त्यसलाई भने, स्याबास असल नोकर, त अति थोरैमा विश्वासी भइस, तैले 10 शहरमाथि अधिकार पाउनेछस्। दोस्रो आएर यसो भन्यो, मालिक तपाईको सिक्काले अरु 5 सिक्का कमाएको छु। तिनले त्यसलाई भने, तैले पनि 5 शहरमाथि अधिकार पाउनेछस्। अर्को आएर यसो भन्यो, मालिक हेर्नुहोस् तपाईको सिक्का यहाँ छ, यो मैले रुमालमा बाँधेर राखेको थिएँ। म तपाईसँग डराए किनकि तपाई कठोर मानिस हुनुहुन्छ भन्ने कठोर मानिस हुनुहुन्छ, जे राख्नु भएन त्यो लिनुहुन्छ र जे छर्नु भएन त्यसैको कटनी गर्नुहुन्छ। तिनले त्यसलाई भने, तेरै मुखको कुराबाट म तेरो इन्साफ गर्नेछु। ए दुष्ट नोकर, जे राखिन त्यो लिने र जे छरिन त्यसको कटनी गर्ने म कठोर मानिस हुँ भने तैले जानेको थिइस्। तब मेरो सिक्का ब्याङ्कमा किन राखिनस् त? म आएर ब्याज सहित त्यो पाउने थिए। तब नजिक उभिनेहरूलाई तिनले भने, त्यसबाट त्यो सिक्का लिएर 10 सिक्का हुनेलाई दिइहाल। तिनीहरूले तिनलाई भने, हजुर त्यससँग त 10 सिक्का छँदैछन्। म तिमीहरूलाई भन्दछु, जससँग छ त्यसलाई अझ बढी दिइनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। तर मैले तिनीहरूमाथि राज गरेको नचाहने मेरा ती शत्रुहरूलाई यहाँ ल्याओ र तिनीहरूलाई मेरै सामुन्ने मार। Amen. Amen. You know,
there is a nobleman. Probably he is an emperor's son. यो दृष्टान्तमा के भनिएको छ त्यहाँनिर एकजना एउटा भनौँ न धनी मानिस थिए सायद राजाको छोरा थिए होला है. So the emperor's son, it's a very tradition for them to receive a kingdom. They will go to the empire. अनि त्यो समयमा राजाको छोराहरूको लागि यो चाहिँ साधारण कुरा थियो कि उनीहरू अन्त गएर उनीहरूले चाहिँ त्यो राज्य चाहिँ आफूले हासिल गर्ने भन्ने कुरा चाहिँ साधारण थियो. So this man goes to the far away distant empire to receive the kingdom. अनि यो व्यक्तिले चाहिँ हैन टाढोको ठाउँमा गएर उसको राज्य हासिल गर्नको लागि टाढो ठाउँमा गए. And before he goes, he calls 10 of his servants, come. अनि त्यहाँ जानुभन्दा अगाडि चाहिँ उनले चाहिँ के गरेछन् त 10 जना उनको नोकरहरूलाई बोलाएका छन्. And he gives 10 minas. अनि उनीहरूलाई चाहिँ 10 वटा सिक्का दिएका छन्. Okay, 1 mina is worth about 3 months' wages of an average wage at that time. अनि त्यो समयमा चाहिँ एउटा सिक्का चाहिँ उनीहरुको 3 महिनाको ज्याला जति लगभग त्यति हुन्थ्यो है. Yeah, so it's not a huge amount, but it's quite a significant amount that you can do something with it. उनीहरुको लागि त्यो एकदमै ठुलो रकम त थिएन तर महत्त्वपूर्ण ठुलै रकम थियो उनीहरुको लागि कि जसले गर्दा उनीहरुले केही कुरा गर्न सक्थे केही कुरा लगानी गर्न सक्थे. So 10 minas, so to 10 servants, so I guess it's 1 mina per each servant. अनि यहाँनिर 10 वटा नोकरहरूलाई 10 वटा सिक्का दिएको भनिएको छ. त्यसको मतलब चाहिँ एक जनालाई एक वटा सिक्का दिएका छन्. So one servant gets 1 mina. Okay, I'm going to do something about it. Yeah. अनि एउटा नोकरले यसरी एउटा सिक्का पायो अनि उ खुसी भएको छ अनि उले मैले 3 महिनाको स्यालेरीको लगभग बराबर मैले पैसा पाएको छु अब मैले के गर्छु. Yeah, and to him another 1 mina. Also he goes, wow, now I have 3 months worth of salary, I can do something. त्यसरी अर्को नोकरलाई पनि उनले चाहिँ एउटा सिक्का दिए अनि उसले पनि म योबाट के गर्न सक्छु किनभने मैले लगभग 3 महिना बराबरको ज्याला एकैचोटी यसरी पाएको छु. So each servant gets 1 mina each, and the nobleman tells them, you do some kind of business, do something with it, and grow it. अनि त्यो 10 जनै नोकरहरूले एक-एकवटा सिक्का पाएका छन्. अनि त्यो मालिकले उनीहरूलाई के भनेको छ भने यो सिक्काबाट तिमीहरूले व्यापार गर र केही कुरा गर आम्दानी गर यो कुराबाट भनेका छन्. जबसम्म म फर्केर आउँदिन म फर्केर आउँदै छु तबसम्म चाहिँ तिमीहरूले यो कुराबाट व्यापार गर यो सिक्काबाट. Okay, now so he went. अनि त्यो भनिसके पछाडी चाहिँ गए है उसको राज्य हासिल गर्नको लागि गए उनी. Okay, and there were some citizens in that country, अनि त्यहाँनिर चाहिँ त्यो राज्यमा अरु नागरिकहरू छन् है, and who didn't want this man to be their king. अनि जो नागरिकहरूले चाहिँ यो व्यक्ति जुन धनीमा के राजाको छोरा छ उसले चाहिँ राज्य गरेको चाहँदैनथे उनीहरुमाथि. Somebody after him to tell him, I don't want you to reign over us. अनि त्यही कारणले गर्दा सन्देश दिइ पठाए कसैलाई चाहिँ त्यो व्यक्तिको पछि पठाए अनि हामी चाहदैनौ तपाईले चाहिँ हामी माथि राज्य गरेको हामी चाहदैनौ भनेर सन्देश दिनु पठाए. Okay, regardless, this nobleman went to the empire and received the kingdom. अनि जे कुरा भए तापनि यो मानिस यो धनी मानिस चाहिँ गएको छ र उसले प्राप्त गर्नुपर्ने राज्य हासिल गरेको छ. He comes back. And this with the king, the full kingdom authority behind him, he comes back. अनि उसले के गरेको छ त गएर राज्य हासिल गरेको छ र त्यसपछि फर्केर आएको छ. उसले त्यो ठुलो राज्यको अधिकारको सहित उ फर्केर आएको छ. And this is what he does in verse 15. First thing he does, 15 पदमा चाहिँ यसरी गरेका छन्. Verse 15, when he comes back, first thing he does is call his 10 servants. अनि 15 मा उनले के गरेका छन् पहिलो कुरा भनेसी उले आए पछाडी 10 जना नोकरहरूलाई बोलाएका छन् है. Yeah, he calls his 10 servants. Now, okay, give me an account of what you've done. To each mina I give it to you. अनि उनीहरुलाई आए पछाडी चाहिँ उनले के भनेको छन् त मैले तिमीहरुलाई दिएको एक सिक्काले तिमीले के गर्यौ त्यसको चाहिँ मलाई के गर्यौ मलाई चाहिँ बताऊ. अनि पहिलो कुरा पहिलो जना आएको छ. What did he say? पहिलो नोकर आएको छ नि उसले के भन्यो I made 10 minas with that 1 mina you gave to me. अनि त्यो पहिलो नोकरले आएर भन्यो मालिक तपाईले मलाई दिनुभएको त्यो एउटा सिक्काबाट मैले 10 वटा सिक्का बनाएको छु भने उत्साहको साथमा उसले आफ्नो व्यापारको नाफाउलाई बताउँदै छ. The king, he tells him, well done my servant, now you rule over 10 cities. अनि त्यो राजाले के भनेका छन् त स्याबास मेरो नोकर त चाहिँ एकदम विश्वासयोग्य भइस अब तैले चाहिँ 10 शहरमाथि राज गर्नेछ. Yeah, now that this nobleman has the kingdom, whole kingdom, he assigns cities to
the servants. 10 सहरमाथि तैले अधिकार गर्नेछस्। अब चाहिँ यो राजा चाहिँ यति ठुलो राज्यको राजा बनेको छ कि उसले त्यो राज्यको 10 वटा सहरमाथि अधिकार गर्नको लागि त्यो नोकरलाई अधिकार दिएको And the छ। second one came. अनि दोस्रो नोकर Second पनि servant. आयो। Lord, I made 5 minas out of the 1 mina you gave it to me. अनि उसले भनेको छ तपाईले मलाई दिनुभएको एउटा सिक्काबाट मालिक मैले 5 वटा सिक्का कमाएको छु। And the Lord says, the king says, well done, my servant. You've been faithful with small things. Now you rule over 5 cities. अनि यो राजाले यसरी भनेका छन् नोकरलाई, स्याबास स्याबास तैले सानो कुरामा विश्वास योग्य भइस्, त्यसै कारणले म तँलाई 5 सहरमाथि अधिकार दिने अधिकार दिदछु, अधिकार गर्ने अधिकार दिदछु। And then this servant comes. अनि फेरि अर्को एकजना नोकर आयो। And what did this servant says? अनि यो नोकरले चाहिँ के भन्यो त? Lord, this is 1 mina, you gave it to me, I give it back to you. अनि उले के भनेको छ? मालिक तपाईले मलाई दिनुभएको एउटा सिक्का अब म तपाईलाई फिर्ता दिदैछु। You see, I was afraid of you. म चाहिँ तपाईसँग डराए। I was afraid, so I didn't do anything about it. See, you can have it back. म एकदम तपाईसँग डराए, त्यही कारणले मैले यो पैसालाई के पनि गरिन। अब हेर्नुस् म तपाईलाई फिर्ता दिदैछु यो सिक्का। Yeah, and then what did this Lord, the new king, tells him? अनि यो मालिक नयाँ राजाले के भन्दैछन् त? What did he say? You good servant? के भनेका छन् त? तिमी असल What did he say? नोकर भनेर भनेका छन्। Wicked servant. तिमी दुष्ट You नोकर, wicked. तिमी The दुष्ट bad नोकर, servant. तिमी Okay? खराब भनेर दुष्ट नोकर भनेर Yeah, भनेका छन्। I will condemn you with your own very word. You said you were afraid of me. Okay, be afraid. अनि त्यतिखेर उनले भनेको छ तिम्रो I'll condemn you. मुखबाट निस्केको वचनद्वारा नै म तिम्रो इन्साफ गर्नेछु। तिमी भनेको छौ मसँग डराएको छौ, अब तिमी डराउने छौ मसँग, त्यो तरिकाले उहाँले भन्नुभएको छ Yeah? हैन। If I had given that 1 minute to somebody else, at least the least you could have done is put into deposit and an interest. You didn't do anything with it. You lazy, wicked servant. अनि त्यस पछाडि उनले भनेका छन् कि मैले दिएको त्यो एक सिक्काले कम्तीमा पनि तिमीले ब्याङ्कमा राखेको भए त्यसको के रे ज्याला आउने थियो हैन, त्यसको इन्ट्रेस्ट आउने थियो, त्यो पनि तिमीले गरेनौ। तिमी चाहिँ नोकर दुष्ट नोकर भनेर उहाँले भन्नुभएको छ है मालिकले। And then orders, take the 1 mina away from him and give it to the one who has 10. अनि त्यस पछाडि चाहिँ अरु वरिपरि हुनेहरूलाई चाहिँ यो आज्ञा दिएका छन् कि त्यो व्यक्तिमा भएको त्यो एक सिक्का पनि खोस अनि जोसँग 10 वटा छ त्यसलाई देऊ भनेर So, भनेका छन् so राजाले। people around him, people say, Lord, he already has 10 and he only has 1 and you are asked to give that one even to the one who has a lot already. अनि वरिपरिको मान्छेहरू छक्क परेर यसरी भन्दैछ, अरे मालिक हैन त्यो मानिससँग त एउटा मात्रै छ, अनि फेरि त्यो मानिससँग त 10 वटा छ त, अगाडिदेखि नै 10 वटा छ, त्यो एउटा मात्रै भएको मान्छेबाट नि खोसेर फेरि झन् किन 10 वटा भएको मान्छेलाई तपाईले थप्दै हुनुहुन्छ भनेर वरिपरिका मान्छेले And this भने। is what the king says. अनि राजाले यसरी भनेका छन्, To everyone who has, जससँग छ। in verse 26, yeah? 26 लाई हेरौँ हामी। Why don't we read it together? 26 लाई हामी सँगै पढ्नेछौँ ल। To everyone who has, more will be given. But from the one who has not, मुनि even what he धर्का has will be taken मुनि away. धर्का लागेको हामी पढ्नेछौँ All of है। you together. सबैजनाले पढौँ। जससँग छ त्यसलाई अझ बढी दिइनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। And the next one. Ani? Okay, we didn't forget about those citizens who didn't want this man to be their king, right? अनि हामीले ती व्यक्तिहरूलाई पनि बिर्सेका छैनौँ है, जसले चाहिँ यो राजालाई उनीहरूमाथि राज्य गर्न Okay. नचाहेको So उनीहरूले this king बताएका did छन्। not forget about them. अनि यो राजाले पनि उनीहरूले भनेको सन्देश उनीहरूले पठाएको हामीले तपाईले हामीमाथि राज Okay. गरेको So चाहँदैनौ it's now their भन्ने turn. कुरा सम्झना Now गरेका tell छन्। them what happened to them. अनि त्यस पछाडि के गरेका छन् त उनले, तर मैले तिनीहरूमाथि राज गरेको नचाहने मेरा ती शत्रुहरूलाई यहाँ ल्याओ र तिनीहरूलाई मेरै सामुन्ने मार। This was their end. यो चाहिँ उनीहरूको अन्त थियो। Okay, now you get the whole story, yeah? तपाईले सबै कथा You get the बुझ्नुभयो story, है। yeah? Okay, now let's go back to the beginning of the story in verse 11. अब Verse 12. Let's go to verse हामी 12. फेरि पनि फर्केर 12 पदमा हामी हेरौँ ल। Yeah, and verse 12 and verse 13, yeah? 12-13 पदमा Verse हामी हेर्नेछौँ। 13, yeah? Now, you know, we see here Mina. The nobleman gives, the Lord gives Mina to each servant, right? अनि यहाँनिर मिना भन्नाले सिक्का भनेको छ है नेपालीमा। सिक्का चाहिँ हैन के रे यी 10 मानिसहरूलाई चाहिँ यो मालिकले चाहिँ हरेक नोकरहरूलाई चाहिँ एउटा गरेर दिनुभएको छ। Now, Mina here represents, do you know what Mina represents? Yeah? यो सिक्काले It's a चाहिँ parable, so it represents something. यो चाहिँ दृष्टान्त हो अनि यसले चाहिँ के कुराको प्रतीक गर्दछ हैन। यो सिक्काले चाहिँ के कुरा देखाउँदछ त? के हो त खास यो सिक्का? Mina here represents
giftings, spiritual giftings and blessings, talents that you've received from God. अनि यो सिक्का भन्नाले वास्तवमा चाहिँ तपाईले पाउने वरदान अनि आशिषहरू अनि परमेश्वरले दिनुहुने त्यो के रे प्रतिभाहरू यी कुराहरू जनाउँदछ Just like this nobleman gave each mina to each person, the Lord Jesus Christ, He gave to each person giftings, talents and blessings. अनि जसरी यो मालिकले आफ्नो नोकरलाई हरेक प्रत्येकलाई एक सिक्का दिएका छन् त्यसै गरी नै परमेश्वरले पनि तपाईहरुलाई चाहिँ हरेकलाई चाहिँ वरदानहरू दिनुभएको छ. Not to everyone, by the way, to His servants. तर सबैलाई होइन, तर उहाँको नोकरहरूलाई मात्रै, उहाँको दासहरूलाई मात्रै. 10 of His servants. अनि यहाँनिर 10 जना उहाँको नोकरहरू. So servants are who? Those who serve Him. नोकरहरू भन्नाले को त? जसले चाहिँ उहाँको सेवा गर्दछ. So this is not something, so the giftings, spiritual giftings, anointing, talents, blessings are given to those who want to serve Him. त्यसै कारणले यी वरदानहरू, आशिषहरू, प्रतिभाहरू, यी कुराहरू चाहिँ कसलाई उहाँले दिनुहुन्छ त? ती व्यक्तिहरूलाई जसले चाहिँ प्रभु येशूको सेवा गर्न चाहन्छन्. So who here want to serve God? Who want to serve Jesus? तपाईहरु को प्रभु येशूको सेवा गर्न चाहनुहुन्छ त? Who want to serve Jesus? Okay, quite many of you, most of you, I guess, yeah? धेरै जना चाहनुहुँदो रहेछ है. Yeah. Okay, to those of you who want to serve Jesus. अनि तपाईहरु जसले चाहिँ येशूको सेवा गर्न चाहनुहुन्छ. Yeah. Now, this parable is those of you who want to serve Him. अनि यो दृष्टान्त तपाईहरुको लागि हो जसले चाहिँ उहाँको सेवा गर्न चाहनुहुन्छ. So He's talking. Jesus is talking to you who want to serve Him. अनि येशूले चाहिँ तपाईहरुसँग बोलिरहनु भएको छ यसगरी यस तपाईहरुलाई बताइरहनु भएको छ यो दृष्टान्त जसले चाहिँ म प्रभु तपाईको सेवा गर्न चाहन्छु भन्नुहुन्छ. Those of you who want to serve Him know that to His servants God gives giftings, talents, blessings. अनि जसले चाहिँ प्रभुको सेवा गर्न चाहनुहुन्छ तपाईहरुलाई थाहा छ कि परमेश्वरले चाहिँ ती व्यक्तिहरुलाई चाहिँ उहाँको आशीष उहाँको के रे प्रतिभाहरू दिनुहुन्छ उहाँको वरदानहरू दिनुहुन्छ भनिकन तपाईहरुलाई थाहा छ. Yep. Do we have all aircon on at the back? Do we have an aircon on here? Can we have an aircon on, please? Can we have an aircon on? Yeah. Yeah. अनि यो कुनाको एयरकनलाई नि माथि फर्काइदिनु न. Can we have an aircon? त्यो माथिको त्यो यस्तो बार छ नि माथि गर्दिनु न. बडीलाई एकदम चिसो भएको जस्तो छ के. त्यसलाई माथि फर्काइदिनु. त्यस्तो. So the aircons are all on, yeah? Is the temperature okay with you? Am I the only one who's feeling quite hot here? Who's hot? Yeah? Is the temperature all okay? Yeah? All okay, good. Good, very good, yeah. So, many of you received amazing blessings, I know, yeah? Even just this morning, we shared, so many of you, receiving blessings. तपाईहरुमध्ये धेरै जनाले चाहिँ प्रभुबाट यो अलौकिक आशीषहरू तपाईले प्राप्त गर्नुभएको छ अनि आजै बिहानी मात्र हेर्नुहुन्छ भने तपाईहरु कति जनाले चाहिँ अचम्म तरिकाले यो चंगाईहरू पाउनु भएको कुराहरू तपाईले शेयर गर्नुभयो है. Yeah, so we receive amazing blessing, financial favors, some of you been blessed with the financial favors, miraculous providence. हामीले अचम्मका आशीषहरू प्राप्त गरेका छौं. तपाईहरुमध्ये कति जनाले चाहिँ आर्थिक वरदानहरू तपाईले प्राप्त गर्नुभएको छ, आशीषहरू प्राप्त गर्नुभएको छ हैन, अचम्म तरिकाले चंगाईहरू प्राप्त गर्नुभएको छ. Some of you testified this morning some miraculous healings. अनि तपाईहरु आज बिहानी कति जनाले शेयर गर्नुभयो कि तपाईको परमेश्वरको त्यो अलौकिक चंगाईहरू तपाईले प्राप्त गर्नुभयो. Peace and joy. अनि आनन्द अनि शान्तिहरू प्राप्त गर्नुभएको छ. अनि छुटकाराहरू प्राप्त गर्नुभएको छ. लतहरुबाट कुलतहरुबाट छुटकारा प्राप्त गर्नुभएको छ. Some of you receive spiritual gifting, you see visions, you hear from the Lord. अनि तपाईहरु कति जनाले you can even heal people. कति जनाले तपाईहरुले चाहिँ त्यो के रे अलौकिक के रे आत्मिकी तपाईहरुले वरदानहरू प्राप्त गर्नुभएको छ. तपाईहरुले दर्शनहरू देख्न सक्नुहुन्छ. तपाईले चाहिँ इभन चंगाई पनि गर्न सक्नुहुन्छ है. Yeah, you receive anabasa also. Yeah. तपाईले अन्य भाषाहरू पनि प्राप्त गर्नुभएको छ. God gave some of you some talents, talents in music, in arts, परमेश्वरले विभिन्न व्यक्तिहरुलाई विभिन्न तरिकाले प्रतिभाहरू दिनुभएको छ. कति जनालाई हैन म्युजिकहरुतिर, कति जनालाई चाहिँ खेलकुदहरुतिर, कति जनालाई विभिन्न त्यसरी प्रतिभा दिनुभएको छ. And some of you have been given that talent of a great people
personality. अनि कति जनालाई परमेश्वरले चाहिँ यो प्रतिभा दिनु भएको छ कि तपाई सबै व्यक्तिहरुसँग राम्रोसँग नजिक हुन सक्नुहुन्छ, एकदमै राम्रोसँग सम्बन्धमा आउन सक्नुहुन्छ. So you receive all these blessings and giftings. अनि तपाईहरुले चाहिँ यो सबै आशीष अनि वरदानहरु प्राप्त गर्नु भएको छ. So let me try to see who have received blessings and giftings. Any giftings you receive. तपाईहरुले कुनै पनि वरदान अथवा आशीषहरु पाउनु भएको छ भने हात उठाउनु त म हेर्न चाहन्छु. तपाईहरु कसले चाहिँ आशीष प्राप्त गर्नु भएको छ, वरदानहरु प्राप्त गर्नु भएको छ. Yeah, don't be shy. Yeah? नलजाउनुहोस्. Do you acknowledge God has given you माथि उठाउनुहोस् हात. talents? अनि तपाईहरुले चाहिँ यो कुरा बुझी जानि लिनु पर्छ कि मैले प्रभुबाट यो पाएको छु भनिकन तपाईहरुले. Have you? Yeah, have you? Yeah. Okay, so what are you to do with that? अब कुरा आयो के गर्ने त हामीले यो वरदानको? When God gives something, He expects you to put that into use. अनि जब परमेश्वरले चाहिँ के कुरा तपाईलाई दिनुहुन्छ भने उहाँले यो पनि चाहनुहुन्छ कि तपाईले चाहिँ त्यो कुराको प्रयोग गर्नु भएको होस्. And use, yeah? So use for what? प्रयोगमा ल्याउनु भएको होस्. Use for what? तर के को लागि युज गर्ने त? के को लागि प्रयोग गर्ने त त्यो कुरा? What are we to use those giftings, talents and blessings we receive? We are to use them for multiplication. तपाईलाई थाहा छ हामीले के को लागि चाहिँ त्यो वरदानहरु प्रतिभाहरु हामीलाई दिनु भएको आशीषहरु के को लागि हामीले प्रयोग गर्नुपर्छ त? वृद्धि गर्नको लागि. The first servant, he received, with the 1 minute, he multiplied into 10 minutes. अनि त्यो पहिलो नोकरले एउटा सिक्काबाट उसले त्यसलाई वृद्धि गरेर 10 वटा बनाएको छ, हैन? The second servant, with the 1 minute, how many did he multiply? दोस्रो नोकरले के गरेको छ त? एउटा सिक्काबाट 5. 5 वटा बनाएको छ है. यसले 5 वटा बनाएको छ. Okay, so if you receive healing, you want to heal others too. You got to multiply your healing. त्यसैकारणले यदि तपाईले चाहिँ चंगाई प्राप्त गर्नु भएको छ भने तपाईले पनि अरूलाई चंगाई दिन पर्छ, हैन? तपाईको चंगाई वृद्धि गर्न पर्छ. If you receive salvation, you've got to multiply your salvation by leading others to salvation too. अनि तपाईले यदि मुक्ति प्राप्त गर्नु भएको छ भने तपाईले पाउनु भएको त्यो मुक्तिलाई वृद्धि गर्नु पर्यो. कसरी त? त्यो व्यक्तिहरुलाई मुक्तिमा जोडाएर अरु व्यक्तिहरुलाई. If you receive blessings, you've got to bless others too. अनि यदि तपाईले आशीष प्राप्त गर्नु भएको छ प्रभुबाट भने तपाईले अरूलाई पनि आशीष दिन पर्छ. Yes, if you receive if you receive freedom, if you receive joy and peace, you've got to multiply your joy and peace to others as well. अनि यदि तपाईले चाहिँ उहाँबाट यो आनन्द अनि शान्ति अनि स्वतन्त्रता प्राप्त गर्नु भएको छ भने तपाईले यो पाउनु भएको कुरा तपाईले वृद्धि गर्नुपर्छ, अरूलाई दिन पर्छ, अरूमा पनि आनन्द शान्ति छुटकाराको कुराहरु तपाईले वृद्धि गर्न पर्छ. Now the servant who did not multiply at all, the one who kept the 1 minute and then did not multiply at all. Yeah. त्यहाँनिर एउटा यस्तो नोकर पनि छ जसले चाहिँ उलाई दिएको सिक्का त्यति नै राखिरहेको छ, उसले वृद्धि गरेको छैन नि, हैन? What happened with him is he just let that mina sit with him. He actually even hid it, right? उसले चाहिँ के गरेको छ त उलाई दिएको सिक्का चाहिँ उले आफैसँग राखिरहेको छ, वास्तवमा उले लुकाएर राखिरहेको छ, हैन? उसको के भयो त? Yeah, it just stayed with him. त्यो उलाई दिएको सिक्का चाहिँ उसँगैमै भइराख्यो, उले राखिराख्यो. And this servant who just let that mina stay with him and hid it, didn't do anything with it. He didn't multiply. The Lord called that servant wicked servant. अनि यो नोकर wicked servant. अनि यो नोकर जसले चाहिँ उलाई दिएको सिक्का उले लुकाएर राख्यो, उले आफ्नो पासमा राखिराख्यो, त्यसको वृद्धि गरेन, त्यो नोकरलाई चाहिँ मालिकले के भनेको छ त? तिमी दुष्ट नोकर भनेर भनेको छ. If you don't use what you've been given, it will eventually dry up. यदि तपाईलाई जे दिएको छ त्यो तपाईले प्रयोगमा ल्याउनु हुँदैन, त्यसको वृद्धि गर्नु हुँदैन भने अन्तमा गएर त्यो सुक्खा भएर हराएर जानेछ. Oh, how can I heal others? That's too much, yeah? अनि तपाईलाई त्यस्तो लाग्न सक्छ, म अरूलाई कसरी चंगाई गर्न सक्छु? ओ त्यो त एकदमै ठुलो कुरा हो. How can I witness? I'm only a new Christian. कसरी म चाहिँ साक्षी दिन सक्छु अरूलाई? म त नयाँ ईसाई मात्रै त हो नि. How can I lead somebody to salvation? कसरी म अरु व्यक्तिलाई चाहिँ हैन कसै व्यक्तिलाई चाहिँ म प्रभुको मुक्तिमा डोराउन सक्छु त? I'm afraid. मलाई डर छ. Yeah. Do not be afraid. मलाई डर लाग्छ भन्नुहुन्छ तपाईले यी कुराहरु गर्दाखेरि, तर नडराउनुहोस्. The reason we know that this wicked servant who didn't do anything with it, he hid it, right? That mina who stayed with this wicked servant. It says the reason we can see here is that he said he was afraid. It was a fear that prevented him. अनि यो नोकर एउटा नोकर जसले चाहिँ उलाई दिएको सिक्का लुकाएर आफ्नो पासमा राखिरहेको छ, उलाई दिएको सिक्काको कुनै पनि सदुपयोग गरेको छैन, उसले कुनै पनि कुरा गरेको छैन, त्यो कुरा राखिरहेको छ. यो नोकरले वास्तवमा त्यो गर्नुको कारण किन थियो त भन्दा उ डरको कारणले गर्दा, डराएको कारणले गर्दा उले केही पनि गर्न सकेको छैन. Do not be afraid.
त्यसैकारणले नडराउनुहोस्. Do not be afraid. नडराउनुहोस्. God is a good God. परमेश्वर असल प्रभु हुनुहुन्छ. He's God who gives strength. यो परमेश्वर यस्तो प्रभु हुनुहुन्छ जसले तपाईलाई सामर्थ दिनुहुन्छ. He gives strength to do what you need to do. तपाईले जे गर्नुपर्ने छ ती कुराहरुको लागि उहाँले सामर्थ्य शक्ति दिनुहुन्छ. He helps to those who want to multiply. Amen. जो वृद्धि हुन चाहनुहुन्छ तपाईलाई उहाँले सहायता गर्नुहुन्छ. Those who want to multiply, God helps. He's a good God. वृद्धि चाहनुहुन्छ तपाईलाई उहाँले सहायता गर्नुहुन्छ किनभने उहाँ असल प्रभु हुनुहुन्छ. Amen. You know, He has given you blessings, love, salvation for you to multiply. अनि उहाँले तपाईलाई धेरै आशीषहरू दिनुभएको छ, प्रेम दिनुभएको छ, मुक्ति दिनुभएको छ ताकि तपाई वृद्धि हुन सकोस्. Why is He asking us to multiply? उहाँले चाहिँ किन हामीलाई चाहिँ वृद्धि हुनु भनेर भन्नुभएको छ त? Why? Because He wants us to have more. किन भन्दा उहाँ धेरै भएको चाहनुहुन्छ. You know, so you could have more. ताकि उहाँले तपाईले धेरै प्राप्त गरेको चाहनुहुन्छ. So that you will not dry up but have more. ताकि तपाई सुक्खापनमा नजाओस् तर तपाईमा अझ बढी थपियोस् भन्ने उहाँ चाहनुहुन्छ. You know, when I read, in verse here, where it says, to the one who has more will be given more, right? अनि यो 26 पदमा भनेको छ जससँग छ र उसलाई थपिने छ भनेर भनेको छ. Right? Can we read that again? जससँग छ त्यसलाई अझ बढी दिने छ तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिने छ. When I read that, I couldn't understand. It sounds a bit unfair. He already has a lot. But how come the one who has a lot gets given more and the one who has little, even little, will be taken away? अनि मैले जब सुरुमा पढेको थिएँ यो कुरा मैले त्यतिखेर बुझेको थिएन. मलाई अलिकति कन्फ्युज लागेको थियो कुरामा अल्मलिएको थिए. कसरी चाहिँ यो हुन सक्छ जससँग छैन उबाट किन झन् खोसिने अनि जससँग छ त्यसलाई किन थप दिनु पर्यो भन्ने कुरा मलाई यो कुरामा चाहिँ कन्फ्युज लागेको थियो है. I know what this means. तर मलाई थाहा छ यो I know what this means. It's been so true. यो चाहिँ एकदमै सत्य हो. When I was faithful in small things. अनि जब म सानो कुरामा विश्वासी wanted to multiply that. जब मलाई दिएको त्यो सानो कुरालाई वृद्धि गर्न when I just wanted to evangelize to one person and just disciple that person. जब म त्यो एउटा व्यक्तिलाई चाहिँ सुसमाचार सुनाउन चाहन्छु र त्यो व्यक्तिलाई चाहिँ म चेलापन दिन चाहन्छु, चेला बनाउन चाहन्छु. तब के हुन्छ तपाईलाई थाहा छ? परमेश्वरले मलाई अझ बेसी दिनुहुन्छ. One person gave me an opportunity. The door opened up to do 2 persons, 3 people, 5 people, an opportunity to heal people. And then when I see one healing, I see another healing. When I see people getting set free from addiction, I see another one receiving miracles. जब म चाहिँ यो सानो कुरामा विश्वासी हुन्छु प्रभुले अझ बेसी दिनुहुन्छ. अनि मैले देखेको छु कि ढोकाहरू उहाँले खोलिदिनुहुन्छ. एकजनाबाट 2 जना, 2 जनाबाट 5 जना गर्दै अझ बेसी मानिसहरू उहाँले दिनुहुन्छ. अझ धेरै चंगाईको अवसरहरू उहाँले दिनुहुन्छ. अझ धेरै कार्यहरू उहाँको सेवा गर्ने धेरै अवसरहरू दिनुहुन्छ. प्रभुले यसरी थप्नुहुन्छ अझै. And not just about others, but me also. When I just wanted to obey in one small thing, God reveals me something else. God gives me more secrets that I did not know before. He makes me more close to Him, more and more and more. यो अरूको लागि मात्र हैन तर म आफै स्वयंले पनि मैले प्राप्त गर्छु. जब म एउटा सानो कुरामा विश्वास योग्य हुन्छु भने परमेश्वरले मलाई अझ धेरै दिनुहुन्छ, अझ धेरै प्रकाशहरू दिनुहुन्छ, अझ धेरै नजानेको कुराहरू मलाई सिकाउनुहुन्छ. जति म विश्वास योग्य त्यति नै धेरै उहाँले दिनुहुन्छ मलाई. When I started with that small faith, that small love, He increased it more and more. I started having more and more as I wanted to just multiply in small things. जब म त्यो सानो प्रेमबाट सुरु गरे म विश्वास योग्य भए त्यसमा परमेश्वरले अझ बेसी गरेर उहाँले प्रेम थपिदिनु भयो र त्यो सानो कुरामा विश्वास योग्य भएको कारणले गर्दा बेसी उहाँले अझ धेरै दिनु भएको छ. And I've seen friends who had some love for Jesus, when they started hiding that away, when they didn't do anything about it, it gets smaller and smaller. Some of them even left their faith. अनि मैले यस्तो साथीहरू पनि देखेको छु जसलाई परमेश्वरले दिनु भएको थियो तर उहाँले त्यो प्रयोग नगरेको कारणले त्यो उनीहरुलाई दिनु भएको आशीषहरू बिस्तारै सानो हुँदै गएर अन्तमा कति जनाको आफ्नो विश्वासबाट पनि पछि हटेको मैले देखेको छु. With that little they didn't do anything and hid it with that.
to stay with them. And it was eventually just getting smaller and smaller. अनि कतिजना व्यक्तिहरूले यसरी उनीहरूलाई दिएको कुराहरूलाई लुकाइ राख्दाखेरि प्रयोग नगर्दाखेरि आफूसँगै राखिरहँदाखेरि त्यो सानो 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 घट्दै गएर त्यो हराएर गएको. You know what? To the one who has more will be given more. अनि तपाईलाई थाहा छ जससँग छ त्यसलाई अझ बढी दिइनेछ. To the one who has little, even that little will be taken away. अनि जसको थोरै छ त्योबाट अझ त्योबाट पनि खोसिनेछ. Yeah, it's that small one manna, that small one gifting you receive, or that small one blessing that you have, you think you have. It is that one small. You start multiplying, it will become more and more. यदि तपाईले त्यो सानो एउटा सिक्का तपाईले प्राप्त गर्नुभएको छ, सानो एउटा आशिष तपाईले प्राप्त गर्नुभएको छ, यदि तपाईले त्यो पाउनु भएको त्यो सानो सिक्कालाई वृद्धि गर्ने चाहना गर्नुहुन्छ, वृद्धि गर्नको लागि तपाईले कार्य गर्नुहुन्छ भने परमेश्वरले अझ बेसी गरिकन तपाईलाई थप्नुहुनेछ. This is the kingdom principle. यो चाहिँ राज्यको This is the kingdom principle. राज्यको सिद्धान्त चाहिँ यो हो. Yeah, and God wants us to have more because He wants us to entrust with more. अनि परमेश्वरले हामीले अझ बेसी प्राप्त गरेको होस् भन्ने चाहनुहुन्छ किनभने उहाँले हामीलाई अझ धेरै माथि शक्ति दिन चाहनुहुन्छ. You know, this nobleman didn't give 10 minutes to each of the servants to work more and grow it, not because he needed more money. He already has enough. अनि यो व्यक्ति जो यो मालिकले जस आफ्नो नोकरहरूलाई एक एकवटा सिक्का दियो हैन त्यो व्यक्तिले चाहिँ यिनीहरूले चाहिँ त्योलाई व्यापारमा लगाओस् आउँदाखेरि मैले नाफा गर्न सकु भनेर उसले दिएको थिएन. उसँग प्रशस्तता थियो, उलाई चाहिँ अझ बेसी चाहिएको थिएन, उसले त्यो नाफा खानुको लागि उसले त्यो गरेको थिएन. Why did he ask them to grow it, to multiply it? उनले चाहिँ किन नोकरहरूलाई त्यो दिए र त्यसलाई चाहिँ वृद्धि गर्न लगाए, व्यापार गर्न लगाए त? Why? किन? Yeah, because he wanted to entrust them more. किनकि the one who multiplies more, he wanted to entrust more. किनकि उनले चाहिँ उनीहरुमाथि अझ बेसी अधिकार दिन चाहेका थिए, जसले चाहिँ त्यो दिएको सिक्कालाई वृद्धि गर्दछ उनीहरुलाई अझ बेसी थपिदिन चाहेका थिए. See, you see what happened, right? The one who multiplied 1 mina into 10 minas, that mina became city. To the one he gave 10 cities to rule over. तपाईले यहाँतिर देख्नु भएको छ त्यो एउटा सिक्कालाई जो नोकरले विश्वासयोग्य गरेर 10वटा सिटी 10वटा सिक्का बनायो, उसलाई चाहिँ कतिवटा सहरको अधिकार दिएको छ? 10वटा. एउटा सिक्का 10वटा सिक्का भयो, 10वटा सहर भएको छ. Right? उसको लागि है. To the one who used that mina faithfully, multiply, he said, you've been faithful in small thing, I will give 10 cities to you. अनि त्यो एउटा सिक्कामा उ विश्वासयोग्य भएर उलाई दिएको, थोरैमा विश्वासयोग्य भएर उले काम गरेको छ. अनि त्यो मालिकले भनेको छ त्यसमाथि उसले चाहिँ 10वटा सहरको अधिकार उलाई दिएको छ. That each mina, yeah, was rewarded with 1 city. तपाईले देख्नुभयो नि यहाँनिर one city. यहाँनिर तपाईले देख्नुभयो हरेक सिक्का उले वृद्धि गरेको हरेक सिक्का चाहिँ सिक्काले चाहिँ उले एउटा सहरको अधिकार पाएको छ. You know what you think is only a small thing that can be exchanged into 1 city, something big like. अनि जे कुरा तपाईले सानो छ भनेर सोच्नुहुन्छ त्यो कुरा तपाईले वृद्धि गर्नुहुन्छ भने त्यो कुरा तपाईले एउटा सहरको रूपमा प्राप्त गर्न सक्नुहुन्छ, विशाल कुराको रूपमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ. Just to give you an idea, the city, Hong Kong is 1 city, right? अब हङकङ उदाहरणको लागि तपाईलाई दिनको लागि है, हङकङ एउटा सहर हो नि हैन? Yeah, it's 1 city. You know, हङकङ एउटा सहर हो. Carrie Lam who rules the city, yeah? अनि Carrie Lam जसले चाहिँ यो सहरमाथि yeah? जुन चीफ हुनुहुन्छ उहाँले चाहिँ अधिकार गर्नुहुन्छ यो Okay, सहरमाथि. and that's only 1 city. अनि यो एउटा मात्रै सहर हो यो. And Jesus has many cities, yeah? अनि तपाईलाई थाहा छँदैछ येशू ख्रीष्टको धेरै सहरहरू छन्. And this city will fade उहाँको away one day, but Jesus gives, he will give a kingdom city that will not fade away. अनि यो सहर एक दिन हराएर जानेछ, तर येशूले यस्तो सहर तपाईलाई दिनुहुनेछ जुन सहर कहिले पनि हराएर नाश भएर जाने छैन. Yeah, you want to do something about what you've been given. अनि त्यसै कारणले गर्दा तपाईलाई जे दिएको छ त्यो कुरा म के गरौँ त भन्ने कुरा तपाईले सोच्नु एकदमै जरुरी छ. Even if what you think is a small thing that you've received. अब हुन सक्छ तपाईले पाउनु भएको कुरा तपाईलाई लाग्ला यो त एकदमै सानो कुरा हो जस्तो तपाईलाई लाग्ला. You got to multiply that. तर त्यसलाई पनि तपाईले वृद्धि गर्नुहोस्. Yeah, and it's not small thing. Salvation is something big.
अनि मुक्ति चाहिँ सानो कुरा हैन मुक्ति एकदमै called ठुलो कुरा miracle. हो People consider as big. अनि चंगाई त्यो आश्चर्य काम हो अनि मानिसले चाहिँ Spiritual आश्चर्य कामको gifting. रूपमा It's not हेर्दछ something small, by the way. अनि आत्मिक वरदानहरु वास्तवमा सानो कुरा हैनन् You तिनीहरु know, all these things. Anyway, even if you consider it small, that small thing, you be faithful. अनि यी सबै Grow it. कुरा जुन Multiply it. तपाईले चाहिँ सानो हो भन्ने सोच्नु भएको होला तर त्यो कुरामा पनि तपाई विश्वासयोग्य हुनुहोस् र त्यसलाई वृद्धि गर्ने प्रयास गर्नुहोस् गुणात्मक So वृद्धि with what you have received, you multiply to at least one more person. अनि जे तपाईले प्राप्त गर्नु भएको छ त्यो कुरालाई चाहिँ तपाईले चाहिँ वृद्धि गर्ने प्रयास To at गर्नुहोस् least one है? more person. कम्तीमा पनि एकजना व्यक्ति अर्को एकजना व्यक्तिसँग You've got to multiply to at least one more person, right? Yeah? तपाईले चाहिँ एकजना व्यक्तिसँग मात्रै भए पनि तपाईले चाहिँ के गर्नु पर्यो तपाईमा भएको कुरालाई वृद्धि गर्नु पर्यो And for है? each person you multiply, the reward will be uncomparable. अनि तपाईले चाहिँ वृद्धि गर्ने हरेक व्यक्तिबाट तपाईले पाउने इनाम चाहिँ तपाईले तुलना गर्न योग्यकै छ एकदमै विशाल छ Both here and what is to come. दुवै समयमा अहिले यस घडी हामी यहाँ हुँदा नै र पछि आउने समयमा The पनि reward that you will have more here and to come. अनि त्यो इनाम चाहिँ अहिलेको लागि पनि हो र आउने समयको लागि हो जुन आउने वाला छ है Amen? आमेन And I believe this. अनि म विश्वास गर्छु यो I कुरामा believe this. म I विश्वास believe गर्छु God's promise in this. म परमेश्वरको यो प्रतिज्ञामा म विश्वास गर्छु And how about you? Do you believe अनि it? के Do तपाई you believe विश्वास this गर्नुहुन्छ promise? त्यो कुरामा If you believe, say a big amen. यदि तपाई विश्वास गर्नुहुन्छ भने ठुलो आमेन दिनुहोस् तपाईले Amen. आमेन Amen. So multiply. I want you to all receive big reward. त्यसै कारणले वृद्धि गर्नुहोस् तपाईमा भएको कुरालाई म चाहन्छु कि तपाईले ठुलो इनाम प्राप्त गर्नुभएको होस् यहाँ छँदै र आउने समयमा So I want to explain to you what it means to multiply. अनि म तपाईहरुलाई चाहिँ वृद्धि हुनु भनेको के हो भन्ने कुरा म बताउन चाहन्छु ल Multiply is to disciple someone. मल्टिप्लाई वृद्धि हुने भनेको के हो त भन्दा चेला बनाउनु You've got to have disciples. तपाईको चेला हुन पर्छ You've got to तपाईले चेला disciple बनाउनु पर्छ somebody. That is to multiply. तपाईले कसैले चेला बनाउनु पर्छ जुन चाहिँ वृद्धि हुने कार्य हो So disciple at least one person. तपाईले कम्तीमा पनि एकजनालाई तपाईले चाहिँ चेला बनाउनुहोस् Okay, you चेला can- बनिदिनुहोस् I think each person, one person is capable to do up to 12. That's what Jesus did, right? अनि एउटा व्यक्तिले चाहिँ 12 जनासम्मलाई चाहिँ चेलापन दिन सक्छ है किनकि येशू ख्रीष्टले पनि त्यो गर्नु भएको छ Yeah, Jesus said, you will do greater things than I did. अनि येशू ख्रीष्टले भन्नु भएको छ तिमीहरूले अझ मैले गरेको भन्दा पनि अझ महान कुराहरू गर्नेछौ Yeah? So at least one person. You want त्यसै to कारणले multiply. गर्दा कम्तीमा पनि एकजना व्यक्तिसँग तपाईँ Disciple. And in fact, this is what Jesus commissioned. चेला बनाउनुहोस् वास्तवमा यो चाहिँ What is परमेश्वर the- येशूको नै What is the greatest आज्ञा हो। commission? What is the great commission in the Bible? महान आज्ञा के हो त बाइबलमा भएको Yeah, great commission. महान आज्ञा के हो बाइबलमा दिएको Matthew 28, the last chapter of Matthew, in the last verse. मत्ती What does it 28 say? को अन्तिम पदमा दिएको छ Yeah, last this is the पदको। great commission. Yeah, Jesus commissioned यो people. चाहिँ महान आज्ञा हो जुन Say, can we read it together? मानिसहरूलाई Yeah, दिएका can we छन् read it together? आउनु सँगै पढौँ है यसलाई सँगसँगै पढौँ यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ आमेन Amen. Amen. आमेन Okay, now I wanted to see you a little bit more excited. Yeah? अनि म चाहन्छु कि तपाईहरु अझ उत्साहित हुनुहोस् है Yeah. म त्यो देख्न चाहन्छु Yeah, तपाईहरुमा because I'm preaching something very exciting. Yeah? किनभने म चाहिँ एकदम उत्साहित कुरा We're talking शेयर about some गरिरहेको big छु तपाईहरुको rewards सामु here. है Inheriting city. अनि यो कुरा चाहिँ हामीले प्राप्त गर्ने कुराहरु हो है Yeah. So here it प्रतिज्ञाहरू। says, Jesus, the Great Commission says, go and make disciples. अनि यहाँ येशूको महान आज्ञामा के भनिएको छ जाऊ अनि चेला बनाऊ भनेर भनिएको छ Yeah. He didn't actually tell us to go and do something, but he says, go and make disciples. येशू ख्रीष्टले चाहिँ हामीलाई गएर यस्तो गर उस्तो गर उस्तो गर भन्नुभएको छैन तर विशेष रूपमा भन्नुभएको छ जो गएर चेला बनाऊ Yeah, make disciples. अनि चेला बनाऊ भन्नुभएको छ Yeah, he didn't commission for people to go and do some kind of big ministry. अनि येशूले चाहिँ गएर ठुलो ठुलो सेवकाईहरु गर भनेर भन्नुभएको छैन But he said to the disciple. अनि उहाँले भन्नुभएको छ चेला बनाऊ Yeah? So, and this is called Great Commission. अनि यसलाई चाहिँ महान आज्ञा भनिन्दछ Yeah, so I am sure even if you did a big ministry, अनि मलाई पक्का छ कि यदि you've done तपाईले some चाहिँ big things. तपाईले चाहिँ ठुलो सेवकाई गरे तापनि हैन Maybe in a big stage you've done something big, or I don't know, you've done some big other ministries, but you had no multiplied, not even one disciple.
अनि यदि तपाईले ठुलठुलो स्टेजहरुमा ठुलठुलो सेवाकाईहरु गरेको भए तापनि तर यदि तपाईले एउटा चेला बनाउनु भएको छैन वृद्धि गर्नु भएको छैन भने I'm not sure whether Jesus would say well done, you've been faithful. मलाई थाहा छैन है येशू ख्रीष्टले चाहिँ हैन स्याबास छोरा भनेर भन्नुहुन्छ भन्ने मलाई विश्वास छैन. Yeah, because he said go and make disciples. किनभने येशू ख्रीष्टले के भन्नु भएको छ गएर चेला बनाऊ जाऊ अनि चेला बनाऊ भन्नु भएको छ. Yeah, so what does it mean to disciple somebody? अनि कसैलाई चेला बनाउनु भनेको चाहिँ Do you know what it means to disciple someone? तपाईलाई थाहा छ चेला बनाउनु भनेको के हो? It says in this verse how to disciple. यहाँनिर भनिएको छ है कसरी हामीले चेला बनाउन सक्छौं. What does he say? Go and make disciples doing what? Go and make disciples doing what? गएर के गर भन्नु भएको छ यहाँनिर गएर चेला बनाऊ अनि के गर भन्नु भएको छ त? Baptizing them. बप्तिस्मा देऊ. Baptizing them in the name of the Father, the Son and the Spirit. बप्तिस्मा देऊ पिता पुत्र अनि पवित्र आत्माको नाममा. And then what? And then what? त्यसपछि के गर्नु भएको छ त? And it says teaching them to obey my commandments. उनीहरूलाई चाहिँ मेरो आज्ञा पालन गर्न सिकाऊ भनेर भन्नुभएको छ. Yeah, teaching them to obey my commandments. उनीहरूलाई चाहिँ मेरो आज्ञा पालन गर्न सिकाऊ भन्नुभएको छ. So what does it mean to disciple somebody? कसैलाई चेला बनाउनु भनेको के भन्छ त? तपाईले भेटाउनु भयो है यहाँनिर. Lead them to be baptized. उहाँहरूलाई चाहिँ प्रभुमा डोराउनुहोस् पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिनुहोस्. Yeah, you disciple means you lead them to get baptized. उहाँहरूलाई चाहिँ डोराएर बप्तिस्मामा डोराउनुहोस् उहाँहरूलाई. Yeah. And you guide them, you lead them, you guide them to obey God's commandment. अनि साथसाथै उहाँलाई प्रभुको आज्ञा पालन गर्नको लागि डोराउनुहोस् उहाँको रेखदेख गर्नुहोस्. So you nurture somebody to obey God's commandment. त्यसैकारणले तपाईले चाहिँ कसैलाई चाहिँ प्रभुको आज्ञा पालन गर्नको लागि तपाईले रेखदेख गर्नुहुन्छ. So, okay, what does it mean to disciple somebody? के हो त? Baptism, right? चेला बनाउनु भनेको उहाँहरूलाई चाहिँ बप्तिस्मा लिन डोराउनुहोस्. Nurture them to obey God's दोस्रो कुरा उहाँहरू परमेश्वरको आज्ञा पालन गर्नको लागि उहाँको रेखदेख गर्नुहोस्. Yeah, and this may not be easy, of course. Who says it's easy? Yeah. अनि यो कुरा सजिलो नहोला हैन. But not always easy, yeah. धेरै कोही बेला सजिलो होला तर धेरै पल्ट समयमा यो सजिलो कुरा छैन. Yeah, it may require patience, it may require a lot of prayers, it may require a lot of, endurance. यसको निम्ति तपाईलाई धेरै धैर्यताको खाँचो पर्ला. धेरै प्रार्थनाको, धेरै सहनशीलताको, धेरै प्रेमको खाँचो पर्छ. Yeah, I'm sure this servant who multiplied from 1 to 10 minutes, I'm sure it was not easy. I'm sure he worked very hard for it. He endured. He worked pressed on hard. He went for it. He probably went over the failures. अनि यो नोकर जसले एउटा सिक्काबाट 10 बनायो मलाई पक्का थाहा छ कि उसले पनि सजिलो गरी यो कमाएको थिएन. उसले पनि धेरै मेहनत गर्नु परेको थियो, धेरै सहनशील हुनु परेको थियो, धेरै सहेर अगाडि बढ्नु परेको थियो ताकि उसको कडा मेहनतको साथमा मात्र उसले 1 बाट 10 बनाउन सके. कडा मेहनत गर्नु पर्यो. I'm sure to multiply into 10 it was a hard work, don't you think? तपाईलाई थाहा छ तपाईलाई लाग्छ नि हैन एउटा सिक्काबाट 10 बनाउनु कतिको कडा मेहनत गर्नुपर्छ हैन? Yeah, it may be hard work. Multiply, discipling somebody may be hard work, but it's well worth it. Was it well worth for this one servant who multiplied into 10? एक सिक्कालाई 10 बनाउनुलाई कडा मेहनत गर्नु पर्यो. त्यसरी चेला बनाउनको लागि पनि हामीलाई धैर्यता अनि कडा मेहनत गर्नुपर्छ. तर के यो व्यक्तिले जुन 1 बाट 10 सिक्का बनाए उसले चाहिँ त्यो तुलना योग्य इनाम पाएन त उसले पायो हैन? It's well worth the hard work. It's well worth the patience. अनि उसले गरेको मेहनतको फल उसले प्राप्त गरेको छ है. Yes. And discipling somebody. अनि कसैलाई चेला बनाउनु भनेको चाहिँ it's a sign of maturity. अनि त्यो चाहिँ एउटा परिपक्वताको चिन्ह हो. Yeah. You can be like a 20-year, 30 or even 40-year Christian, and if you don't disciple anyone, maybe there is no sign of maturity. अनि तपाई हुन सक्छ सायद अब 20 वर्ष 40 वर्षदेखिको तपाई ईसाई हुनुहुन्छ होला तर यदि तपाईले कसैलाई चेला बनाउनु भएको छैन चेलापन दिनु भएको छैन भने तपाई परिपक्व नभएको हुन सक्छ. When a woman matures, तपाईलाई थाहा छ नि जब एउटा स्त्री परिपक्व हुँदै जान्छ there's a natural instinct of a woman wanting to bear a child, nurture a child, raise a child. यो चाहिँ प्राकृतिक इच्छा नै हो कि उसले चाहिँ हैन अब बच्चाहरु बनाएर त्यो बच्चालाई टेक केयर गर्नु हैन उसको वास्ता फिक्री गर्नु हुर्काउनु एउटा स्त्रीको स्वाभाविक नेचर हो त्यो चाहिँ हैन प्राकृतिक. The mature woman is able to do that.
अनि परिपक्व भएको स्त्रीले त्यो गर्न सक्छ पनि हैन Yeah, you know, when the child is small, you know, a small girl cannot raise a child, cannot nurture a child. जब त्यो केटी सानो हुन्छ उसले चाहिँ नानीहरु टेक केयर गर्न सक्दैन उसको रेखदेख गर्न सक्दैन हैन quite a long time. So you know, but when a woman reaches an age of maturity, she is now ready. She wants to raise a child. त्यसैकारणले जब एउटा स्त्री चाहिँ त्यो परिपक्वताको के रे स्थानमा पुग्दछ उमेरमा पुग्दछ भने उसले चाहना गर्छ सन्तान बनाउने चाहना गर्छ हैन आमा बन्ने चाहना गर्छ अनि आज पनि आमा दिवस हो है That's a sign of maturity. त्यो चाहिँ त्यो परिपक्वताको चिन्ह हो You know, saying when a believer, when a Christian so-called mature, when a believer of Christ matures, you want to disciple somebody. You want to nurture somebody. त्यसै गरी प्रभुको जनहरू जो परमेश्वरको जनहरू परिपक्व हुँदछन् उनीहरूले पनि कसैलाई चेलापन दिन चाहन्छन् यो चाहिँ चिन्ह हो. The maturity is seen by you discipling, not by praying a wonderful prayer, but somebody who matures. It's not a wonderful prayer speaker, but it's somebody who knows how to disciple. Who cares for people. परिपक्व भएको को छ हामीले उनीहरूले कतिको राम्रो प्रार्थना गर्न सक्छन् त कतिको राम्रो शिक्षा दिन सक्छन् त त्यो कुराबाट देखिँदैन उनीहरूको परिपक्वता तर यो कुराबाट देखिन्छ उनीहरूले कसरी अरूलाई चेलापन दिन्छन् कसरी अरूको रेखदेख गर्दछन् कसरी अरूको वास्ता फिक्री गर्दछन् अनि चेला बनाउँदछन् भन्ने कुराबाट उनीहरूको परिपक्वता And those of you who may feel like, I want to disciple but I don't have anyone to disciple. अनि तपाईहरु मध्ये कति जनालाई लागेको होला मलाई पनि चेला बनाउनु मन छ तर मसँग कोही पनि छैन चेला बनाउने अथवा मैले कसलाई चेला बनाउनु भन्ने कुरा नै मलाई थाहा छैन. You know what you should do? तपाईले के गर्नुस् त? You pray. प्रार्थना गर्नुहोस्. You know we have the best weapon, you know. हामीसँग चाहिँ एकदमै pray, you ask God. असल हतियार छ प्रभुसँग प्रार्थना गर्नुहोस् अनि उहाँलाई नै सोध्नुहोस्. You ask God to lead you to somebody. परमेश्वरलाई प्रार्थना गरेर मलाई प्रभु कसैमा डोराउनुहोस् भनेर प्रार्थना गर्नुहोस्. And I can tell you how you can pray this, how to pray this. अनि म तपाईहरुलाई कसरी प्रार्थना गर्नु पर्छ भने Jesus told us how to pray this. येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ कसरी प्रार्थना गर्नु भनेर. In Luke 10:2. लुका 10 को 2 लाई हामी हेर्ने छौं. He says, this is what Jesus said. You pray this. अनि उहाँले येशू ख्रीष्टले सिकाउनु भएको छ यो चाहिँ. And he says, harvest is plentiful, but the laborers are few, workers are few. फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्. Therefore pray what? यसकारण के प्रार्थना pray what? के प्रार्थना गर भन्नु भएको छ? फसलको लागि फसलमा खेतालाहरू पठाइदेऊ भनेर फसलको प्रभुलाई प्रार्थना गर्नु. So pray that he will send the workers to the field. प्रार्थना गर्नुहोस् ताकि त्यो फसलको खेतमा फसलको प्रभुले खेतालाहरू पठाइदिनु भएको होस्. So in fact the harvest is plentiful. It's the workers that are few. There are so many. वास्तवमा फसल त प्रशस्तै छन् तर खेतालाहरू एकदमै कम छन् थोरै छन्. Oh, I don't have anyone to disciple. Well, the harvest is plentiful but the workers are few. मैले चेला बनाउने कोही पनि छैन भन्ने कुरा हैन किनभने फसल प्रशस्त छ मानिसहरू प्रशस्त छन् तर खेताला कम. So you should pray, Lord, send me as your worker, multiply me. त्यसै कारणले तपाईले कसरी प्रार्थना गर्नुहोस् भन्दा प्रभु मलाई तपाईको फसलको खेताला बनाएर पठाउनुहोस् मलाई वृद्धि गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस्. Yes, so if you want to multiply, this is how you should pray. यदि तपाई वृद्धि हुन चाहनुहुन्छ भने यसरी प्रार्थना गर्नुहोस्. Yeah, send me as your worker, send me to multiply. मलाई तपाईको खेतालाको रूपमा पठाउनुहोस् मलाई मल्टिप्लाई वृद्धि हुनको लागि पठाउनुहोस् प्रभु तपाईको चेला बनाउनको लागि पठाउनु तपाईको चेला बनाउनको लागि मानिसहरू पठाउनुहोस् म कहाँ भनेर भन्नुहोस्. And you watch not to miss somebody that God leads you to. अनि त्यसपछि तपाईले ध्यानपूर्वक हेर्नुहोस् जो व्यक्तिलाई तपाईलाई प्रभुले पठाइदिनु भएको छ तपाईको सामु उनीहरुलाई तपाईले नचिताउनुहोस्. You may bump into somebody. अनि जसै तपाई यो प्रार्थना गर्नुहुन्छ तपाई यस्तो मानिससँग जम्का भेट हुन सक्नुहुन्छ. You all of a sudden you may get opportunities to love people. अनि जब यो प्रार्थना गर्नुहुन्छ अचानक तपाईलाई चाहिँ कसै व्यक्तिलाई प्रेम गर्ने अथवा उसलाई साक्षी दिने प्रभुको साक्षी दिने मौकाहरू पाउन सक्नुहुन्छ. You may get a message from somebody that you did not expect to. अनि अथवा तपाईले hear for a long time. कसैबाट लामो समयदेखि नसुनेको व्यक्तिबाट तपाईले सन्देश पाउन सक्नुहुन्छ. You look around and all of a sudden before you could not see, but when you look around to see who God sends you, all of a sudden you see somebody who needs a nurture. तपाईले पहिला यो प्रार्थना गरेपछि पहिला देख्न नसक्ने कुरा जब तपाईले हेर्नुहुन्छ तपाईले देख्न सक्नुहुनेछ जसलाई चाहिँ मेरो हृदयको खाँचो छ भन्ने कुरा तपाई देख्न सक्नुहुन्छ. Yeah. By the way, this is between men and women to women. Don't do it to it.
man attracted to woman. This is somebody I need to take care. Yeah, don't do that. Yeah. त्यसै यो कुरा चाहिँ तपाईँ होशियार हुनुहोस् कि दाजुभाइ र दाजुभाइ माथि हुनुपर्छ, दाजुभाइ बीचमा हुनुपर्छ यो सेवा, अनि दिदीबहिनी बीचमा हैन। दाजुभाइ गएर यो बहिनीलाई चाहिँ मैले चाहिँ चेला बनाउनु पर्ने रहेछ भनेर चाहिँ नजानुहोस् है। When it's one on one, yeah, when it's one on one. जब एक-एकको कुरा हुँदछ है। Of course in a group we need to take care of. Of course हामी ग्रुपमा हामी एकअर्काको रेखदेख गर्छ, हाम्रो टेक केयर गर्छ एकअर्काको, त्यो ठीक छ। तर जब एक-एकको कुरा आउँछ, पुरुष अनि स्त्री। And can I encourage you, do not be discouraged when things doesn't work out for you. म तपाईहरुलाई यो हौसला दिन चाहन्छु, जब तपाईले भनेको जस्तो हुँदैन, जब भनेको जस्तो राम्रो हुँदैन, परिणामहरु निरुत्साहित हुनुहुन्छ। When you try to take care of somebody and that person really, doesn't work out. जब तपाईले कसै व्यक्तिलाई एकदमै वास्ता फिक्री गर्न चाहनुहुन्छ, एकदमै रेखदेख गर्न चाहनुहुन्छ, तर त्यो भनेको जस्तो हुँदैन, उहाँहरुले तपाईको वास्ता गर्दैनन् हैन, तपाईलाई चाहिँ इन्कार गर्दछन्, तपाईको प्रेमलाई इन्कार गर्दछन्। Do not be discouraged. तपाई त्यो कुरामा निरुत्साहित नहुनुहोस्। You know what you just should do? Keep on expanding, keep on multiplying. तपाईले के गर्नुपर्छ त त्यस्तो कुरामा? निरन्तर वृद्धि हुँदै जानुहोस्, निरन्तर वृद्धि हुँदै जानुहोस्। While you are praying for that person, you can keep on expanding to others. It's not like you pick one person, that's it, and then you just hang on to that. अनि तपाईले एकजना व्यक्तिलाई तपाईले रेखदेख गर्नको लागि प्रार्थनाहरु गरिरहनु भएको छ, त्यो व्यक्तिको लागि, त्यो व्यक्तिलाई मात्र यो एउटा मात्रै हो भनेर पक्रिनु, एउटालाई चुनेर एउटालाई पक्रिराख्नु पर्दैन। तपाईले त्यसको लागि प्रार्थना गर्दै पनि तपाईले अरूहरुमा पनि तपाई वृद्धि हुन सक्नुहुन्छ, अरूको निम्ति पनि तपाईले वास्ता फिक्री गर्न सक्नुहुन्छ। That's right, yeah? While you're praying and trying, you keep on expanding. जब तपाईले कोशिश गर्दै प्रार्थना गर्दै गर्नुहुन्छ एउटा व्यक्तिलाई, त्यतिखेर चाहिँ त्यो कुराबाट निरुत्साहित नहुनुहोस्, भनेको जस्तो भएन भने निरुत्साहित नहुनुहोस्, तर निरन्तर वृद्धि हुँदै जानुहोस्, निरन्तर फैलिँदै जानुहोस्। And while you're looking out for multiplication, God will expand you to multiply. He will give you opportunities. अनि जब तपाईले वृद्धिको लागि तपाईले ध्यान केन्द्रित गर्नुहुन्छ, हेर्ने प्रयास गर्नुहुन्छ, परमेश्वरले चाहिँ तपाईलाई अझ धेरै मानिसहरु पठाइदिनुहुन्छ है। Are you in for this? के तपाई यसको लागि तयार हुनुहुन्छ? Amen. Do you believe it? Amen. I believe this. म विश्वास गर्छु यो कुरामा। Yeah, He is a faithful God. When He said, when you are faithful in small things, I will entrust you more. I believe this. अनि उहाँ चाहिँ एकदम असल प्रभु हुनुहुन्छ, अनि उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, अनि उहाँले भन्नुभएको छ यदि तिमी यो सानो कुरामा विश्वासयोग्य हुन्छौ भने म तिमीलाई अझ बेसी अधिकार दिनेछु। Yeah, I've seen Him doing this in my life, and I know something bigger is coming. It's what is to come. अनि प्रभुले यो भनेको कुरा मेरो जीवनमा गरेको मैले देखेको पनि छु, र मलाई विश्वास छ अझ ठूलो कुराहरु आउनेवाला पनि छ। Amen. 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 Yeah. Sometimes I even imagine the crown of life for each person I lead to Christ. I imagine the crown of life described in the book of Revelation. अनि कतिपय समयमा म यो कल्पना गर्ने गर्छु, जसलाई मैले प्रभुमा डोराउँछु, उनीहरुको शिरमा चाहिँ यो जीवनको मुकुट लगाएको म कल्पना गर्ने गर्छु, किनभने यो कुरा चाहिँ प्रकाशको पुस्तकमा पनि बताइएको छ है। Better than what we can ever imagine. अनि तर हामीले जे सोच्न सक्छौं त्यो भन्दा अझ धेरै Before I finish on this parable, I have not forgotten those citizens who have rejected the man to this nobleman to be their king. अनि मैले यो दृष्टान्तलाई भनिसक्नु भन्दा अगाडि हैन, मैले यो व्यक्तिहरुलाई पनि बिर्सेको छैन जसले चाहिँ त्यो राजालाई इन्कार गरेका थिए, उसको अधिकारलाई इन्कार गरेका थिए। Do you remember the citizens who didn't want this man to be their king, to rule over them? अझ याद छ नि हैन, अघि भर्खर दृष्टान्तमा हामीले हेरेका थियौं, नागरिकहरु जसले चाहिँ उसको अधिकारलाई राजलाई इन्कार गरेका थिए है। What would any king, you tell me, what would any king do to those people who don't want this king to be their king? अनि एउटा राजाले त्यो व्यक्तिहरुलाई के गर्छ होला त, जसले चाहिँ त्यो राजाको अधिकार मुनि रहन चाहदैन अथवा त्यो राजा उनीहरुको राजा भएको चाहदैन? Watch many movies, के गर्छ होला? What do normal kings do when they are traitors who reject the king? तपाईले धेरै के रे मुभीहरु हेर्नु भएको छ होला, के रे देख्नु भएको छ होला त्यो कुराहरुमा। एउटा राजा है, संसारको राजाले त्यो राजा म यो राजा चाहन्न भन्यो भने त्यो व्यक्तिलाई त्यो राजाले के गर्छ त? What would any king do? कुनै पनि राजाले के गर्छ? म यो राजाको राज्य चाहन्दैन भनेर भन्छ उसको नागरिकले हैन। अनि त्यो राजाले चाहिँ यो देशमा नागरिक राज गरेको म चाहदिन भनेर भन्छ, त्यो नागरिकलाई राजाले के गर्छ? Kick them out of the country or kill. Yeah. Nowadays in the world, there are human rights and all that, so not many countries actually execute capital punishment.
अनि आजभोलि चाहिँ मानव अधिकारको नाममा चाहिँ धेरै देशहरूमा मानव अधिकार भन्ने कुरा छ, त्यही कारणले गर्दा हैन मृत्युदण्ड दिने कुराहरू त्यति व्यापक छैन। So called the western countries don't execute so called death sentence so much, yeah? अनि के रे पश्चिमी मुलुकहरुमा चाहिँ यो के रे मृत्युदण्ड दिने चाहिँ त्यति व्यापक छैन। Even if you're a serial killer, serial murderer, they don't get to receive capital punishment. अनि त्यो व्यक्तिहरु जसले धेरै के रे व्यक्तिहरुलाई मारेका छन्, हत्या गरेका छन्, त्यो व्यक्तिहरुलाई समेत त्यहाँ पश्चिमाली मुलुकहरुमा चाहिँ मृत्युदण्ड दिने चलन छ। But you know, there is a one crime that every country treats as the most serious crime and they execute capital punishment. तर त्यहाँनिर एउटा यस्तो के रे क्राइम छ, एउटा यस्तो गुनाह छ जसको लागि चाहिँ सबै देशले चाहिँ मृत्युदण्डको योग्य छ भनेर सोच्दछ। त्यो कुरा के हो त? It's called treason. त्यो चाहिँ के हो त? Treason. Treason के भन्छ? Treason. के भन्छ? Do you know what it is? Treason. I Yeah, treason. Just राजालाई इन्कार गर्नु भने जस्तै के हो? With Nepali translation, treason. Treason like के भन्छ? Treason. Yeah, treason is the one who betrays a country. धोका दिने, yeah, देशद्रोही, yes. Treason. Who betrays, who goes against the country, the king. For example, if it's a kingdom, who goes against the king. जसले चाहिँ जो चाहिँ देशद्रोही भनेको के हो भन्दाखेरि जसले चाहिँ त्यो राजालाई स्वीकार गर्दैन, त्यसलाई चाहिँ इन्कार गर्दछ अनि त्यो अधिकार मुनि रहन चाहदैन हैन, देशद्रोही, त्यसलाई चाहिँ देशद्रोही भन्दछ है। Yeah. So you know, so treason is the most severely punished crime in the whole world. अनि यो पुरै संसारमा नै हैन, यहाँ हामी बस्ने संसारमा नै देशद्रोहीलाई चाहिँ एकदमै कडा भन्दा कडा सजाय दिने गर्छ है। Okay. Now, if we get treated so severely punished with the treason of the nation of the world, अनि यदि हैन of this small nation, यदि यो संसारको एउटा सानो राष्ट्रको देशद्रोहीलाई पनि त्यस्तो कडा भन्दा कडा सजाय दिने गर्छ भने, yeah, how much more do you think anyone who rejects, who commits treason against the King of all kings, the King of eternity, who rejects the king, who commits treason against him, will be punished. यो संसारको सानोभन्दा सानो राष्ट्रको एउटा देशद्रोहीलाई चाहिँ यति साह्रो कडा भन्दा कडा सजाय दिन्छ भने राजाका राजा प्रभु हैन, जो स्वर्गको प्रभु हुनुहुन्छ, उहाँको देशद्रोही गर्ने, उहाँलाई इन्कार गर्ने, उहाँको विरुद्धमा खडा हुने व्यक्तिलाई कस्तो सजाय दिनुहुन्छ होला त उहाँले? Yeah, it is a scary sin to reject Jesus the king. अनि येशू ख्रीष्टलाई राजा भनेर इन्कार गर्ने चाहिँ एकदमै भयानक पाप हो। Yeah, you know, there will come a time when he will judge everyone. तपाईलाई थाहा छ एक दिन यस्तो समय आउनेछ जहाँनिर उहाँले चाहिँ सबैको न्याय गर्नुहुनेछ। And those who reject him as their king, अनि जसले चाहिँ उहाँलाई राजाको रूपमा इन्कार गरेका छन्, तपाईले हामी माथि राज गरेको चाहँदैनौ येशू भनेर उहाँलाई इन्कार गरेका छन्, will face the judgment. उनीहरूले चाहिँ त्यो न्यायको दिनमा उहाँको सामु खडा हुनु पर्नेछ। Justice. अनि त्यो कुरा चाहिँ न्याय गरिनेछ उनीहरुमा। No matter how loving the king is, no matter how loving and forgiving and merciful the king is, when somebody commits treason, have to practice justice. Cannot just say it's okay. Then the country will go just nuts. Yeah. चाहे त्यो राजा जति नै प्रेमिलो, जति नै दयालु, जति नै कृपालु किन नहोस् हैन, तर यदि कसैले देशद्रोह गर्छ भने उसले अल्लाह ठिकै छ तिमीलाई माफी दिन्छु भनेर भन्न सक्दैन, भन्दैन पनि। किन भन्दाखेरि त्यो गर्ने बित्तिकै त्यो देशको कुनै राज्य नै रहँदैन हैन, अनि त्यहाँनिर भद्रगोल हुँदछ। त्यही कारणले गर्दा देशद्रोहीलाई न्याय गरिनै पर्छ। You know, we don't want anyone around us to fall into category of spiritual treason. अनि हामी पनि हाम्रो वरिपरि भएको कोही पनि व्यक्ति त्यो आत्मिक देशद्रोहमा नपरेको होस् भन्ने हामी चाहन्छौँ। You don't want to reject Jesus. तपाईले पनि येशू ख्रीष्टलाई इन्कार नगर्नुहोस्। Yeah, we want to be ready for the coming king. He is coming. हामी चाहिँ फर्किआउनु हुने राजालाई हामी पर्खिन्छौँ। उहाँ चाहिँ छिट्टै नै फर्किआउनु हुनेछ। Do you believe that? के तपाईँ योकुरामा विश्वास गर्नुहुन्छ? Let us म close our विश्वास गर्छु eyes. योकुरामा। Let us close आउनुहोस् our हामी eyes. हाम्रो आँखाहरू चिम्लनेछौँ।
तपाईको सहभागिताको लागि धन्यवाद ज्ञापन गर्दछौँ। यदि आजको वचनद्वारा तपाईँ आशिषित हुनुभएको छ र गवाई बाँड्न चाहनुहुन्छ भने कृपया हामीलाई इमेल पठाउनुहोला। अर्को हप्ता फेरि पनि आराधना र परमेश्वरको वचनबाट हौसला पाउनको लागि हामीसँग सामेल हुनुहोस्। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्।